नभए र यता चाहिँ अरु अरु चाहिँ तपाईको मन्त्रालय छन् विभिन्न मन्त्रालयहरु सामाजिक विकास मन्त्रालय त्यहाँ चाहिँ स्वास्थ्यको चाहिँ हामीले यो कोभिडको कारणले अलि बढी ध्यान दियौ स्वास्थ्यको मात्र काम शिक्षाको अलिअलि शिक्षा हामीले धेरै अधिकार पनि छैन हामीले त प्रतिष्ठान र चाहिँ तपाईको जीआईटी र चाहिँ तपाईको जीयु खोलेको हुनाले हाम्रो काम त्यसले चाहिँ सृजना गरेको छ बेग्लै कुरा हो त्यसैले त्यो शिक्षामा अरु सामाजिक विकास क्षेत्रमा ज्येष्ठ नागरिकको चाहिँ भलाइ या चाहिँ दलितको या चाहिँ महिलाको या चाहिँ बालबालिकाको यो चाहिँ यस्तो चाहिँ हाम्रो ध्यान कम जाने बजेट नै कम हुने संस्कृतिको विकासमा चाहिँ ध्यान जाने हाम्रो त्यसो भए हुनाले यो चाहिँ संरचना बनाउनु जरुरी थियो त्यसकारण हामीले संरचना यसपटक चाहिँ यो बजेट चाहिँ बनाउने बेलामा संरचना बनाएर ओएम गऱ्यो भने ठिक्क मिल्छ यो मैले मेरो लागि त गरे होइन नि भोलि तपाईँ मुख्यमन्त्री भयो भने तपाईँलाई नै सहिलो हुन्छ त्यसै कामले यसको लागि हामीले चाहिँ नेपाल सरकारसँग सहमति लिएको छ किनभने कर्मचारी उसले पठाइदिनुपर्ने हुन्छ हामीलाई यो कर्मचारीको व्यवस्थापनको कारणले हामीले रोकिराखेका छौँ मात्रै हो र यसपटकको नयाँ अब बजेटमा जाँदाखेरि यसलाई व्यवस्थापन गरियो भने त्यो ठाउँ राम्रो बनायो भने जो आए पनि त्यसले काम गर्न सक्छ त्यस्तो वातावरण पर्छ भने अब यसमा कुनै पनि मेरो आग्रह के छैन त्यस्तो भयो त्यसको आग्रह बनाएको पनि होइन अनि अनि प्रदेशको नमुना काम के हो भने मैले यो चाहिँ दावा गरेँ तपाईँले पनि गर्व गर्नुपर्छ किनभने यो प्रदेश सरकार यो प्रदेश सभाप्रति रेस्पोन्सिबल जवाबदेही छ मुख्यमन्त्री यो प्रदेश सभाप्रति जिम्मेवार छ मन्त्रीहरू व्यक्तिगत रूपमा मुख्यमन्त्रीप्रति र सामूहिक रूपमा चाहिँ प्रदेश सरकार प्रदेश सभाप्रति रेस्पोन्सिबल छ एकाउन्टेबल छ त्यो एकाउन्टेबिलिटीको हिसाबले प्रदेश सरकारले गरेको कामहरू तपाईँको नै एकाउन्टेबिलिटीभित्र पर्छ तपाईँको नै क्रेडिबिलिटीभित्र पर्छ जति प्रदेश सरकारले राम गर्दै गयो त्यो त्यसको चाहिँ के अरे जस्त प्रदेशवाला नै जान्छ नि यहाँको सभामुखको सभा चाहिँ के अरेलाई पनि जान्छ नि मान्यजीवालाई पनि जान्छ नि त्यस कारणले यो चाहिँ तपाईँको प्रदेशको चाहिँ नमुना कामहरूले गर्दाखेरि हामीले त अलिक गर्व गरेको छ म भन्न चाहन्छु सानो सानो काम छ तर चाहिँ पहिलोपटक शून्यबाट सुरु गरेको सरकारले गरेको काम चाहिँ गण्डकी प्रदेश प्रेसिडेन्ट प्रतिष्ठान छ त्यो अरू प्रदेश कुनै ठाउँमा छैन हाम्रो मात्रै छ हामीले पाठ्यक्रम बनाएका छौँ हाम्रो पाठ्यक्रम गण्ड यो नेपालभरिको हाम्रो बाहेक चाहिँ अरू छवटै प्रदेशमा हाम्रो पाठ्यक्रमलाई मूल पाठ्यक्रम मानेर उनीहरूले बल्ल चाहिँ चलाउन सुरु गरेका छन् त्यो नमुना हो के होइन व्यवस्थित रूपले नीति बनाएर नीतिगत रूपमा यति होमस्टे बनाउने कमसेकम पाँच वर्षभित्र भनेर नीति बनाएर कानुन बनाएर नियमावली बनाएर विधि बनाएर अनि जनतालाई चाहिँ उत्साहित गराएर एकीकृत गरेर चाहिँ गाउँ ग्रामीण क्षेत्रको गरिबी निवारणमा रोजगारी चाहिँ स्वरोजगार सृजना गर्ने काममा उत्पादन वृद्धि गर्ने काममा हाम्रो ओबिसीले धेरै काम गरेको छ त्यहाँभित्र पनि धेरै कमी कमजोर होला नि त्यो बेग्लै कुरो हो तर चाहिँ यो सङ्गठित रूपमा नीतिगत हिसाबले होमस्टे सञ्चालन गर्ने प्रदेश पनि गण्डकी प्रदेश हो होमस्टेको सुरु भएको प्रदेश पनि गण्डकी प्रदेश हो त्यसमा हामीले गर्व गर्नुपर्छ यसले त धेरै उत्साह ल्याएको छ जनताको बिचमा आज चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ हाम्रो होमस्टेमा यस्तो चाहिँ के भइरहेको छ भन्ने कुरा सुन्दाखेरि हामीलाई गर्व लाग्नुपर्छ नि यो तपाईँको नै योगदान छ मेरो मात्रै चाहिँ कुरा खालि म त गर्नुपर्ने ठाउँमा भएको हुनाले बजेट चलाउने ठाउँ भएकोले मैले गरेको छु देखिया हुन्छ हामी सबैको चाहिँ योगदान हो त्यो त्यही दोस्रो कुरा तेस्रो कुरा गण्डकी प्रदेश सरकारले ल्याएका चाहिँ कामहरू नेपाल सरकारले पछ्यायो यो बजेटदेखि र गत वर्षको बजेटदेखि त्यसमा हामीले गर्व गर्नुपर्छ त्यो नमुना चाहिँ प्रोग्राम भनेको के थियो भने गण्डकी प्रदेशले भन्यो आफ्नो प्रदेशभित्रको प्रदेशको निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्र एउटा सडक बनाउने भनेर र निर्वाचित भएको चाहिँ भन्यो फेरि यहाँ समानुपातिक मान्यले चाहिँ दुःख नमान्नु होला हामीले चाहिँ जनसङ्ख्या प्रत्यक्ष सरकार उहाँको चाहिँ र अरू मान्यहरूको पनि सहयोगमा उहाँले सिफारिस गरेको आधारमा एउटा एक निर्वाचन क्षेत्र एउटा सडक चाहिँ बनाउने भनेर हामीले अभियान सुरु गऱ्यौँ हाम्रो रणनीतिक योजना त्यो बन्यो त्यस्तो चाहिँ एक निर्वाचन क्षेत्र एक सडक चाहिँ सुरुमा चाहिँ प्रारम्भ गर्ने अहिले त अरूले पनि पछ्याउन थालेछ नेपाल सरकारले पछ्याउन थाल्यो कता वर्षदेखि त्यो हामीले गरेका छौँ त्यो पनि नमुना कार्यक्रम हो हाम्रो र गण्डकी प्रदेशभित्रको चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाहरूको चाहिँ जुन चाहिँ प्रशासनिक केन्द्र छ त्यो प्रशासनिक केन्द्रसम्म जहाँ जहाँ बाटो पुगेको छ त्यो बाटो पुगेको ठाउँबाट फेरि पनि 8 मिटरको फराकिलो फिच बाटो पुर्याउने चाहिँ हाम्रो अभियानै छ नि यो पनि गत वर्षदेखि बल्ल चाहिँ नेपाल सरकारले युवराज खत्रीले यो पनि प्रोग्राम चाहिँ पालिकाहरू सदन गर्ने हाम्रो कार्यक्रम चाहिँ उनीहरूले ल्याएको हुनाले हामी चोर्यो हाम्रो कार्यक्रम भनेर चाहिँ हिँडेका छैनौँ हाम्रो कार्यक्रमलाई सम्मान गरेर उसले पनि यो चाहिँ महसुस गरेर आफूले राख्यो हाम्रो कार्यक्रमलाई स्वभाव नै पुगेको छ यसबाट हाम्रो बजेट पुग्न नसकेको चाहिँ ठाउँमा चाहिँ 165 निर्वाचन क्षेत्रमा 35 निर्वाचन क्षेत्रमा जे चाहिँ प्रधानमन्त्री उद्घाटन गर्नुभएको थियो सिद्धान्तको हिसाबले यसको विरोध गरेको छु मैले नेपाल सरकारले प्रदेशको पालिका पालिकामा पुग्ने बाटो नेपाल सरकारले बनाउने होइन उसले कुनै एउटा विभाग खडा गरेर चाहिँ बनाउने होइन त्यो डोलीधार भन्ने कुरो चाहिँ यहाँ चाहिँ चाहिएको छैन यहाँको प्रदेश सरकार सक्षम छ यहाँको प्रदेशको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय सक्षम छ भनेर भनिहाल्छु
तर त्यो त्यसबाट प्राप्त भएको जुन रकम हो त्यसले चाहिँ हाम्रो रकम नपुगेर चाहिँ के सुरु गर्न नसकेको केही ठाउँहरूमा डम्जुमै दुई ठाउँमा चाहिँ मेरो पालिका र चाहिँ अर्को चाहिँ दुधपोखरी गाउँपालिकामा त्यही रकम चाहिँ त्यही प्रोजेक्ट हालेर हामीले चाहिँ यो पुर्याउने चाहिँ अभियान सुरु गरेका छौँ हाम्रो आफ्नो कार्यकालभित्र पुर्याउने भनेका छौँ त्यो अहिले यो कोभिडको कारणले त्यो चाहिँ नहुने भयो कतिपय हाम्रो चाहिँ लक्ष्यहरू पञ्चवर्षीय लक्ष्यहरू पुरा नहुने भयो त यस्तो चाहिँ के अरे त्यो पनि हाम्रो नमुना प्रोग्राम कसले भनेको छ गण्डकी प्रदेश उज्यालो पर्छ लुम्बिनी प्रदेश उज्यालो पर्छ भनेको छ सुदूरपश्चिम प्रदेश उज्यालो पर्छ भनेको छ कसैले भनेको छैन गण्डकी प्रदेशले भन्यो गण्डकी प्रदेश उज्यालो प्रदेश आज हाम्रो 98.9% घरधुरीमा बिजुली पुगेको छ एका ठाउँमा चाहिँ बाँकी छन् हाम्रो त्यसो भने तनहुँमा चाहिँ सेती हाइड्रोलोजी तनहुँ हाइड्रोको कारणले गर्दाखेरि उसले जनतासँग गरेको कोभिडको कारणले त्यो चाहिँ नभएको कारणले गर्दाखेरि त्यो हाम्रो चाहिँ यहाँनिर त्यसको बिचमा चाहिँ कुरा नमिल्दाखेरि त्यहाँ के छुट भएर हुनाले हाम्रो 100% नपुग्यो हाम्रो आफ्नो कारण चाहिँ 100% पुगिसक्यो नेपाल सरकारको सानोतिनो कार्यक्रम थियो यो चाहिँ तपाईँको गाउँ गाउँ भएको चाहिँ त्यो एकदमै भाँचिरहेको झुन्डिरहेको चाहिँ काठे पोलहरूलाई यो चाहिँ स्टिलको पोलले चाहिँ विस्थापन गर्ने भनेको चाहिँ योजना प्रदेश सरकारमा हाम्रो प्रदेशको मात्रै हो अहिले पछि अरूले चाहिँ सुरु गरे होला म चाहिँ मलाई थाहा छैन त्यो पनि हाम्रो एउटा नमुना प्रोग्राम नै हो आधारभूत खाने पानी चाहिँ हाम्रो चाहिँ नमुना कार्यक्रमलाई गत वर्ष चाहिँ एप्रिसिएट गरेर युवराज खत्रीले गत वर्षको बजेटमा चाहिँ यो आधारभूत खाने पानी जुन गण्डकी प्रदेशले ल्याएको छ त्यो चाहिँ राम्रो प्रोग्राम हो नेपाल सरकारले किन नगर्ने भनेर चाहिँ पोहोर चाहिँ गत वर्षदेखि आधार हाम्रो गत आधारभूत खाने पानीको योजना सुरु भएको कहिले 74-75 पूर्व बजेटदेखि हो र आज गण्डकी प्रदेशमा अबको चाहिँ के अरे हामीले यो गत वर्षै सक्ने भनेको कोभिडले बिगार्यो यो वर्ष सक्ने भने यो वर्ष नै कोभिडले बिगारिरहेछ हामी सायद हाम्रो यो चाहिँ प्रदेशको चाहिँ के अरे प्रथम कार्यकालभित्र गण्डकी प्रदेशको चाहिँ कुनै यो 5,00,000 चाहिँ 78,000 करिब करिब भन्छौँ यति घरधुरीमा घरधुरीका जनताहरू जहाँको चाहिँ जनताले चाहिँ तपाईँको इनारको पानी खानु परिरहेछ पन्ध्रको पानी खानु परिरहेछ खोलाको चाहिँ खोल्सीको पानी उभाएर खाइरहेछ ती ठाउँको जनताले पहिलोपटक धाराको पानी खानेछ यो प्रदेश पनि गण्डकी प्रदेश हो हामीले गरेका काम चाहिँ के महत्त्वपूर्ण काम यो पनि हो र हामीले चाहिँ नेपाल सरकारको चाहिँ अभियान पनि सानो सानो उसले अभियान सुरु गराएर हिँड्छ के ठाउँमा एनजिओहरूले चाहिँ जिल्लाको खानेपानी कार्यालय चाहिँ एक घर एक धारा भनेर बनाउँदो रहेछ तर त्यसको कुनै व्यवस्थित चाहिँ खाका थिएन हामीले भन्यौँ हाम्रो चाहिँ 5,00,000-78,000 घरधुरीमा चाहिँ हामी एक घर एक धाराको अभियान सञ्चालन गर्छौँ कहिले सकिएला त्यो हामी 5 वर्षभित्र सक्ने हाम्रो अभियान हो तर हामीले हेर्दाखेरि चाहिँ हाम्रो बजेटिङको चाहिँ के अरे कन्सटेन्टको कारणले हामी 5 वर्षभित्र नसक्ने चाहिँ भयौँ तर यो अभियान जारी छ 6 वर्ष या 7 वर्षभित्र पुग्छ होला र कतिपय ठाउँमा तथ्याङ्कै आएको छन् पालिका नगरपालिकामा धेरै पहिले नै बनिसकेका छन् एक घर एक धारा अनि यो धारा पनि चाहिँ एक घर एक धाराको चाहिँ अभियान पनि अहिले यो सालदेखि लुम्बिनीले भनिराखेका देख्छु अनि उता चाहिँ तपाईँले अर्को चाहिँ प्रदेशहरूले भनिराखेका देख्छु यो पनि हामीले चाहिँ सुरुवात गरेको चाहिँ नमुना कार्यक्रम हो त्यस कारणले चाहिँ अनि गण्डकी प्रदेश मात्रै यो चाहिँ ठुलो चाहिँ संस्थाको रूपमा गर्व गरे आएन तर गण्डकी प्रदेश चाहिँ तपाईँको एउटा प्राविधिक चाहिँ एकाडेमी स्कुल कलेज खोल्ने प्रदेश खोलेर चाहिँ काम गरिसकेको प्रदेश पढाइ सुरु गर्न आएको प्रदेश गण्डकी प्रदेश मात्रै हो गण्डकी प्राविधिक तथा शिव विकास तालिम प्रशिक्षण प्रतिष्ठान गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी भनेको छौँ त्यो चाहिँ र त्यसले चाहिँ आफ्नो जग्गा प्राप्त गरेर भवन निर्माणको काम अरू स्ट्रक्चर निर्माणको काम र कोर्स निर्माणको काम गरेर अब यो वर्ष हामी ट्रेनिङ सुरु गर्दैछौँ प्राविधिक र चाहिँ व्यावसायिक जनशक्ति निर्माण गर्ने यो चाहिँ त्यो मध्यम खालको जनशक्ति प्रारम्भिक खालको जनशक्ति स्थापना गर्ने काम चाहिँ त्यो चाहिँ प्रशिक्षणले गर्छ र उच्च स्तरको जनशक्ति स्थापना गर्ने सञ्चालन गर्ने काम उत्पादन गर्ने काम हाम्रो गण्डकी विश्वविद्यालयले गर्छ र साँच्चै नै मुलुकभित्रको चाहिँ एउटा व्यवस्थित चाहिँ के विश्वविद्यालय रूपमा चाहिँ गण्डकी प्रदेशलाई युनिभर्सिटीलाई चाहिँ सञ्चालन गर्ने काममा चाहिँ हामीले सफलता प्राप्त गरेका छौँ अरूले त यो काम त गरिरहेको छन् भन्न त धेरैले भनेका छन् त्यस कारणले यो पनि हाम्रो चाहिँ शिक्षामा रहेको एउटा नमुना प्रोग्राम हो यस्तो अरू चाहिँ सानातिर धेरै कामहरू होला त्यो काम हामीले सकेका छन् यो वर्ष हामीले सबभन्दा चाहिँ अर्थ मन्त्रालयले प्रारम्भिक कमिसनले एप्रिसिएट गरेको एउटा प्रोग्राम के थियो भने अघि मान्यज्यूले पनि भन्नुभयो इन्टरप्राइजेस सर्भाइभल फन्ड कोभिडको कारणले गर्दाखेरि धेरै साना साना उद्योगहरू सार्वजनिक यातायातका चाहिँ व्यवसायीहरू या चाहिँ तपाईँको पर्यटन व्यवसायहरू या चाहिँ सेवा क्षेत्रका व्यवसायहरू सबै तहस नहस भएको सबै त्यो पेसा छोडेर भाग्ने स्थिति भएको हुनाले पहिला चाहिँ के अरे सर्भाइभ गरौँ त्यसपछि बल्ल रिभाइभ हुन्छ भनेर हामीले फर्स्ट चाहिँ हाम्रो स्लोगन चाहिँ सर्भाइभल सर्भाइभको लागि चाहिँ नेपाल सरकार के अरे प्रदेश गण्डकी प्रदेश सरकारले एक पैसा चाहिँ निर्व्याजी ऋण चाहिँ प्रबन्ध गरेका छ हाम्रो उद्देश्य यो वर्ष चाहिँ हामीले धेरै गरेर 1 अरब ऋण के अरे ब्याज लगाउने हो भनेदेखि कम्ती कम 8-9 अरब चाहिँ के अरे को चाहिँ ऋण चाहिँ हामीले प्रवाह गर्नुपर्ने हुन्छ ब्याङ्कहरूले त्यही भन्यौँ हामीले किन बाँड्यो सरकारले बाँड्ने होइन यस्तो चाहिँ कुराहरू सरकारले बाँड्यो भने त्यहीँ चाहिँ त्यो धाँधली हुन्छ सारा हुन्छ हामीले आधारहरू तयार गरेका छौँ कार्यविधि बनाएको छौँ त्यो कार्यविधिको आधारमा अब ब्याङ्कहरूलाई चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई जिम्मा दिएको छौँ राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्कहरूलाई लगाएर 18 वटा ब्याङ्क वाणिज्य ब्याङ्क र राष्ट्र ब्याङ्क हाम्रो सम्झौता भएर उनीहरूले कार्यान्वयन गरिरहेको छ
त्यसमा पनि के प्रश्नहरू उठेका छन्। कार्यविधिहरू चाहिँ धेरै जटिल भयो भन्ने प्रश्न उठेको छ। त्यसबारे पनि कार्यविधिहरू हामीले दुई तिन पटक हामीले संशोधन गरेछौँ, फेरि पनि संशोधन गर्ने हो। धेरैभन्दा धेरै चाहिँ दुःख पाएका त्यो पेसा छोडेर भाग्नु परेका चाहिँ जनताहरूलाई चाहिँ व्यवसायहरू चाहिँ राहत पाओस् भन्ने अभियानमा हामी छौँ र यो वर्ष पनि त्यो अभियान चाहिँ त्यो कोष चाहिँ हाम्रो चाहिँ जारी हुन्छ। त्यो सबै प्रदर्शनी चाहिँ कस्तो राम्रो प्रोग्राम ल्याएर छ भनेर चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर सबैले प्रशंसा गरेको एउटा चाहिँ कार्यक्रम हो। यद्यपि त्यसमा जति चाहिँ जनताले लाभ लिनुपर्ने, यस वर्ष हामीले 5 अरब जति मात्रै ऋण चाहिँ प्रवाह गर्न सक्ने भयो। त्यस कारण हाम्रो चाहिँ 5 अरब चाहिँ ऋण प्रवाह भन्दाखेरि करिब चाहिँ 30-40 करोड हाम्रो ब्याज छ। किनभने हाम्रो त फागुनदेखि मात्रै सुरु भयो, त्यो अर्को अगाडिको चाहिँ 5-6 महिना 7-8 महिना त्यसै गयो। यो वर्षको 3 महिनाभित्र चाहिँ हामीले चाहिँ के अरे करिब 30-35 करोड जति मात्रै खर्च गर्ने भयो र त्यो चाहिँ रकम चाहिँ अर्को वर्ष चाहिँ हामीले 1 अरब चाहिँ गऱ्यो भनेदेखि त्यो चाहिँ 1 वर्षसम्म यही चाहिँ हिसाबले 1 वर्षसम्म जाने हो भने त फेरि 30 पञ्चे 3 महिनाको चाहिँ भनेपछि 30 अरब 20 करोड चाहिँ रहेछ हामीलाई। यो 5 अरब चाहिँ 6 अरब चाहिँ बजेट के अरे यो ऋण चाहिँ दिँदाखेरि पनि हामीलाई ब्याज त्यति चाहिन्छ। तर अर्को यो चाहिँ यो सालदेखि हामी फेरि 1 अरब भन्छौँ, त्यसमा चाहिँ यो सालको चाहिँ केही न केही अहिले त्यहाँ राख्छौँ। त्यसरी चाहिँ हाम्रो कमसेकम 5-6 अरब चाहिँ बजेट चाहिँ हरेक प्रभाव हुने स्थिति बन्यो भने यो हामीले 3 वर्षको लागि चाहिँ निर्वाचित ऋण दिएका छौँ। हामी यो कोभिड अलिअलि बढ्दै गयो भने हामी त्यसलाई चाहिँ 4 वर्ष या 5 वर्ष पनि गर्न सक्छौँ। त्यसरी चाहिँ जनता आधारभूत जनतालाई चाहिँ निम्न तहको जनतालाई चाहिँ फाइदा हुने काम गरिरहेको छ। त्यस कारण यो पनि हाम्रो यो महत्त्वपूर्ण काम हो भन्ने लाग्छ मलाई। र अर्को चाहिँ प्रहरी भर्ना चाहिँ अहिलेसम्म पनि प्रहरी ऐन चाहिँ निर्माण भइसक्यो, प्रदेशहरू चाहिँ केन्द्र सरकार बिचमा चाहिँ अहिले पनि विवाद छ। खास गरेर हामीसँग त्यो चाहिँ होइन, बागमती प्रदेशमा चाहिँ भ्याली चाहिँ पुलिस चाहिँ तपाईँको सङ्घमान पत्र राख्न खोजेको, सङ्घीय सरकार प्रदेशको मात्रा त आउनु पऱ्यो भने प्रदेश सरकार भन्ने त्यसका कारणले चाहिँ अहिले रोकिराखेको छ र कानुनहरू चाहिँ सबै चाहिँ के अरे माथि बनिसकेका छ। त्यसको आधारमा प्रदेशमा पनि हामीले बनाइसकेका छौँ र त्यसको आधारमा चाहिँ हाम्रो भर्ना चाहिँ प्रक्रिया आदि त्यही त यहीँ सुरु भएको छ। तर अहिले पनि कतिपय कुराहरू माथि जाँडबाट हामीले हस्तान्तरण नभएको हुनाले माथि नै हुन्छ, त्यो कुरा चाहिँ मानेर राख्नुभएको थियो। अहिले पनि हामीसँग भर्ना प्रक्रिया सबै यहीँ हुने भए पनि त्यो अधिकार टोटल रूपमा चाहिँ प्रदेश प्रहरी प्रदेश मार्फत गयो भनेर अहिले पनि अधिकार रूपमा माथिबाट आउन चाहिँ बाँकी छ, त्यो कुरा चाहिँ साँचो हो। यस कारणले यो सबै कुरालाई चाहिँ राखेर म अन्तिममा के भन्न चाहन्छु भनेदेखि, अब यी सबै कुराहरू हामीले गरेका छौँ, माथि चाहिँ हामीले चाहिँ के को कारणले जे चाहिँ रूपमा चाहिँ हामीले यो चाहिँ नौबत चाहिँ बेहोर्नु परिरहेको छ। यो सबै कुरा छोडेर गण्डकी प्रदेशमा मैले भनेको थिएँ पहिले पनि, हामी चाहिँ तपाईँको के गण्डकी एउटा मोडल गरौँ न त। गण्डकी एउटा मोडल गर्दाखेरि चाहिँ तपाईँको किन चाहिँ पक्ष प्रतिपक्ष भन्नु पऱ्यो, एउटा चाहिँ सर्वदलीय सरकार पनि हामी बनाउन सक्छौँ भन्दाखेरि त्यसैमा चाहिँ हाम्रो कुरो अलिकति मिलेन। हामीले सबै दलसँग चाहिँ आफ्नो ठाउँ ठाउँ तहबाट चाहिँ कुराकानी गरेको छलफल चलाएको छौँ। हामीले भन्यौँ अब चाहिँ के संसदमा सबभन्दा ठुलो दल नेकपा एमाले, अहिले हामी पक्ष प्रतिपक्ष भए पनि संसदको समर्थनको हिसाबले चाहिँ झन्डै झन्डै चाहिँ 50% 60% चाहिँ के 27% चाहिँ 27% भएको यो चाहिँ के एउटा दल हो। त्यस कारण त्यो दललाई चाहिँ पन्छाएर त्यो दललाई चाहिँ तल राखेर अरू सहमतिको कुरा चाहिँ हुने कुरा चाहिँ गाह्रो हुन्छ। तपाईँहरू आन्दोलन भइरहेको हुनाले आन्दोलनकारी शक्तिले चाहिँ जसको विरुद्ध आन्दोलन गरिरहेको छ त्यसैलाई कसरी स्वीकार्ने भन्ने कुरो केन्द्रीकृत चाहिँ हिसाबले चाहिँ तपाईँलाई अप्ठ्यारो चाहिँ भएको चाहिँ त मैले चाहिँ बुझ्छु व्यावहारिक रूपमा। तर त्यसरी पनि हामी चाहिँ केही न केही अप्ठ्यारोबाट चाहिँ नपुगेको हामी चाहिँ जान सक्दैनौँ। आजको दिनमा पनि हामीले चाहिँ आज चाहिँ दिनबाट हामी तपाईँले चाहिँ धेरै चाहिँ धेरै कुराहरू उठाउनु भयो होइन, हामीले चाहिँ के गर्छौँ आजबाट चाहिँ हाम्रो चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ। फेरि त्यो संविधानमा जे जे प्रक्रिया छ जे जे के धारा उपधार भने त्यही प्रक्रियामा जान्छौँ हामी, त्यसमा तलमाथि गर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले संविधानप्रति यो चाहिँ व्यवस्थाप्रति लोकतन्त्र प्रतिबद्ध मान्छेहरूले यी कुराहरू गर्छन्। त्यस कारण यो सबै कुराहरू चाहिँ राखेर म पुनः एकपल्ट के भन्न चाहन्छु भने सबै मान्यजीहरू हामीले चाहिँ यो प्रदेशको चाहिँ गरिमालाई अगाडि बढाउने चाहिँ को लागि प्रदेशभित्र कमसेकम चाहिँ सहकार्यको स्थिति छ, एकताको सहकार्यको स्थिति छ, समन्वयको स्थिति छ भन्ने कुरा प्रत्यावत गर्नको लागि पनि हामीले चाहिँ मिलेर जान सक्छौँ फेरि पनि। र यो चाहिँ विश्वासको मत चाहिँ जुन यो प्रदेशसभाको प्राप्त होस् भन्ने मैले चाहिँ आज विश्वास मत राखेको छु। यो विश्वासको मतमा सबै मान्यजीवहरूले शरीरपूर्वक सहयोग गरेर विश्वासको मत दिनको लागि म हार्दिक अनुरोध गरेर पुनः एकपल्ट चाहिँ यो गण्डकी प्रदेश सभालाई चाहिँ अझ प्रभावकारी बनाऊ, गण्डकी प्रदेश सरकारलाई अझ नमुना बनाऊ र यो गण्डकी प्रदेशका मान्यहरूलाई अझ सक्षम बनाऊ, यो चाहिँ अनुरोध गरेर अन्तिम एकपटक फेरि पुनः विश्वासको मत प्रकट गरिदिएर मलाई सहयोग गरिदिनु हुन सम्पूर्ण मान्यजीहरूलाई अनुरोध गरेर मान्य सभामा छु। मेरो आफ्नो भनाइ यहाँ त्यो भने अनुरोध चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरु अभिभावक छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरु गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावलाई प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 7 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा दस्तगत सहितको मत विभाजन गरी मत संकलन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको बारेमा जानकारी गराउँछु। क विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरूलाई प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। ख विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। ग विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँ तर्फका कक्षहरू खाली गराइनेछ। सभामुख आसनको दायाँ र बायाँ तर्फका कक्षहरू भन्नाले माननीय सदस्यहरूको प्रवेश कक्षलाई विभाजन गरी तयार गरिएका दायाँ र बायाँका कक्षहरूलाई मानिनेछ। घ सभामुख आसनको दाहिनेतर्फ र देब्रेतर्फ रहेका कक्षहरूमा बाहिरबाट प्रवेश गर्ने र बाहिर जाने सम्पूर्ण ढोकाहरू बन्द गरिनेछन्। न उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका माननीय सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित कक्षहरूमा प्रवेश गर्न दिइने छैन। सभामुख आसनको दाहिने र देब्रेतर्फ रहेका कक्षाहरूमा माननीय सदस्यहरूको वर्णानुक्रमसारको नामावली राखिएका छन्। यस प्रस्तावको पक्षमा हुने अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। यस प्रस्तावको विपक्षमा हुने अर्थात् हुन्न भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। माननीय सदस्यहरूको सहयोगको लागि दुवैतर्फ सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै माननीय सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। माननीय सदस्यहरू अब 5 मिनट विभाजन घन्टी बजाउन आदेश दिन्छु।
अब म सभामुख आसनको दाहिने र देब्रे तर्फ बाहिरबाट प्रवेश गर्ने र बाहिर निस्कने ढोकाहरू बन्द गर्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी मा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। माननीय सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी वा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावली दस्तखतको महलमा दस्तखत गर्नुहोस्। ठीक है।
मैले पढेर
मत जाहिर गर्न बाँकी कोही मान्य सदस्य हुनुहुन्छ भने मत जाहिर गर्नको लागि 5 मिनेटको समय दिन्छु।
डिपार्टमेन्ट पुगे अरे भनेको समय सकियो भने समय समाप्त भयो भने अनि त्यसपछि साथीहरूलाई हामी सङ्गत गरौँ होला अनि समय समाप्त भयो मान्य सदस्यहरू तपाईँहरू मध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनटको समय दिन्छु सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन हुन सक्नुहुनेछ
माननीय सदस्यहरु कसैले पनि म सचाउन चाहनु भएन अनि 58 भएपछि कति भयो त अनुपस्थित 27 होला हुँदा सरले भनेर यता ल्याउनु भएको सरले भनेर I'm going to go to the next one.
ततस्थै भन्छ नि पछाडि ततस्थ राख्यो हैन के छैन हाजिरमा चाहिँ एउटा छ 59 कसैको मत मात्र भन्ने हो कसैको मत हाजिर 59 कसैको 57 ततस्थ त एकजना कुकु आको हुन्छ नेत्र मान्य सभामुख र 57 मत कसैको छ भन्दा त्यो के भन्ने रहेको छ आजको मतदान उपस्थित मान्ने सदस्य उपस्थित तपाईँले गनिन्न गनिन्न यो चाहिँ 57 हुनुभयो नि त होइन किन दुईवटा त उपस्थित भएन मतदान मान्य सदस्यहरू आजको मतदानमा उपस्थित त उपस्थित 58 मतदान गरेको 57 उपस्थित 58 भयो नि अनि 57 यहाँ तल लेख्नुपर्ने यता होला पछि हेर्नु त यहीँ जम्मा 57 मत परेको हेर्नु त एकचोटि ठिक छ जम्मा 57 हेरेर 27 एकचोटि पढ्नु त सर हेर्नु त अब मान्य सदस्यहरू विभाजनको परिणाम घोषणा मान्य सदस्यहरू आज मतदानमा उपस्थित मान्यहरूको सङ्ख्या 58 र यहाँ थप्नुपर्ने हो क्या र मतदान 57 र मत मतदान 57 जना रहेको 57 रहेको छ रहेको हो त्यो पछाडिपट्टि हेर्नु त खाली छ सङ्ख्या प्रदेशसभाको तत्कालीन बहुमत भएकोले तल त्यो नभएकोमा पर्यो यो पढ्न परेन काटिदिनुहोस् अनि यो प्रस्तावको पक्षमा प्राप्त भयो त नि यो त काट्नु फेरि पढ्नु होला सबै काट्नु तलै हो त्यसरी काट्नु तल माथिको होइन है अगाडि यहाँ कि हो ठिक छ नि एकचोटि पढ्नु त सर र सर तपाईँ एकचोटि हेर्नु त यहाँ त सर र हेर्नु त ल म जाउँ है मान्य सदस्यहरू बन्द गरिएका सबै ढोकाहरू खोल्न आदेश दिन्छु मान्य सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 58 रहेको छ र मतदान 57 जनाले गर्नुभएको छ मान्य सदस्यहरू अब म गण्डकी प्रदेश सरकारका मान्य मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 मत परेको छ मान्य सदस्यहरू गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी
राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2058 साल जेठ 28 गते शुक्रबार बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।